सरोजलाई स्वागत छ धन्यवाद थर्ड पोजिसन प्राप्त गर्नुभएको छ कस्तो लागिरहेको छ मैले थर्ड पोजिसन प्राप्त गरिरहँदाखेरि म चाहिँ आजभन्दा दुई महिना अगाडि मेरो एउटा दिवगन्धत भयो एउटा बहिनी होइन शान्ता सुनार उसलाई सम्झिन चाहन्छु र मेरो टिममा चाहिँ के भयो भन्दाखेरि उसको कमी मलाई एकदमै झल्झली खल्किरहेको छ अहिले ऊ चाहिँ मेरो टिमको क्याप्टेन पनि थियो यो टिम सबै उसले नै ह्यान्डलिङ गर्थ्यो होइन एउटा दुःखद घटना भयो बहिनीले ज्यान गुमायो अब जसका बावजुद पनि हामीले चाहिने टिम बनाउनलाई नै गाह्रो भइरहेको थियो बल्ल बल्ल टिम हाम्रो कोर्डिनेसन बल्ल अलि मिल्दैछ अनि त्यही अनुसारले चाहिँ हामीहरूले टार्गेट त हामीहरू फाइनल खेल्ने थियो होइन अब यद्यपि हामीभन्दा राम्रो राम्रो टिमहरू दुईवटा टिम थियो बागमती प्रदेश र एफ नेपाल एफिएफ तिनीहरूसँग प्रतिस्पर्धा गर्दै गरेर हामीहरू यो म्याच त थर्ड प्लेस त यही नै जान्छ भन्ने लागेको थियो खासै हाम्रो प्रतिस्पर्धा हुनु नहुनुपर्ने एउटा सेटमा हुन गयो होइन तर पनि अब जे होस् हामीहरू पोजिसन लिएर आएका छौँ यो चाहिने यो परिकारको चाहिने यस्तो किसिमको चाहिने गेमहरू धेरै कम भइरहेछ र यद्यपि लुम्बिनी प्रदेश चाहिँ थर्ड पोजिसन आउँदा अब खुसी एज अ कोचको हिसाबले खुसी नै भएको छ आज चाहिँ निकै नै उत्कृष्ट खेल प्रदर्शन गरेको थियो हजुरको टिमले र हिजो बागमतीसँग खेल्दा चाहिँ त्यस्तो कोर्डिनेसन नमिले हो कि कम्बिनेसन के भएको हो त्यसमा चाहिँ यस्तो छ बागमती टिम आजको टिमभन्दा स्ट्रङ थियो उनीहरूको सर्भिस धेरै स्ट्रङ छ होइन स्ट्रङ सर्भिसमा चाहिँ हामीहरू के भन्दा डिफेन्स पोजिसन र रिसिभ पोजिसन हाम्रो मिलेन र त्यति बेला के भन्दाखेरि घाम पनि चर्को अनि हावा पनि चल्ने केही डिस्टर्ब त अब हुन त दुइटै टिमलाई गर्ने हो होइन गरिरहँदाखेरि के हुँदो रहेछ भन्दाखेरि यो जहिले पनि स्ट्रङ टिम माथि नै हुन्छ हामी तल नै पऱ्यौँ होइन तल नै पर्दाखेरि हाम्रो खास गरी रिसिभ लाइन र डिफेन्स लाइन चाहिँ हाम्रो क्लियर नभएको हुनाले हामी हिजो चाहिँ हार्नु पऱ्यो आज त खेलको नियमै हो र यत्रो राष्ट्रिय प्रतियोगितामा चाहिँ थर्ड प्लेस पनि प्राप्त गर्नुभएको छ यो विषयमा के भन्न चाहनुहुन्छ अनि खुसी छौँ हामीहरूले चाहिँ यो त हामीहरू 10 वर्षदेखिको हाम्रो लगानी हो होइन अनि हामी जस्तै लगानी गरेर 25 वर्षदेखि लगानी गरेको चाहिँ न्यु डायमन्डको चाहिँ बागमती टिम हो अनि जे पनि जे गर्दा पनि लगानी नै हुनुपर्छ मिहिनेत नै हुनुपर्छ भन्ने मेरो मान्यता हो त्यही अनुसारले हाम्रो पनि दिन आउला अहिले पनि हामी पोजिसन लिएर गएका छौँ अब भन्नुपर्दाखेरि गण्डकी मलाई लाग्छ महिला भलिबलको स्टार्टिङ भएको उद्गम भएको भनेको पश्चिमाञ्चलबाट हो होइन त्यसपछि आर्मी पुलिस सशस्त्रका टिमहरू पछि बनेका हुन् पहिला गण्डकी ज्ञानु बाबाले मिहिनेत गरेर टिम बनाइदिएको थियो र आज त्यो पनि त्यही टिम चाहिँ त्यही ठाउँ आज चाहिँ बिना स्थान चाहिँ फर्किनु परेको छ उहाँहरूको अगाडि हामीले मिहिनेत गरे अनुसार हामीले प्रतिफल पाएका छौँ त्यसको लागि हामी धेरै नै खुसी छौँ अनि हाम्रो देशमा चाहिँ प्रतियोगिताभन्दा महिलाको कम हुने गर्छ र त्यसमा चाहिँ आम दर्शक महानुभावहरूले चाहिँ फितलो हुन्छ खेल हेर्न नि अलिकति हुन्छ झ्याउ लाग्छ भन्ने टाइपको कुराहरू राख्नुहुन्छ त्यसमा चाहिँ किन त्यस्तो भनिन्छ हामी पुरुष जतिको स्ट्रङ बनाउन सक्दैनौँ के को कमी छ त्यसमा चाहिँ प्रदेशले अथवा सरकारले के गर्नुपर्छ यस्तो छ खेलाडीहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि केटाहरू भनेको चाहिँ जन्मजातै एउटा गड गिफ्टेड जस्तो हुन्छ है अनि केटीहरूको हकमा चाहिँ के हुन्छ केटीहरूको हकमा चाहिँ के हुन्छ भन्दा महिलाहरू भनेको अब घरको काम आमा बुवालाई सघाएर पढेर सबै चिज गरेर खेल्न अहिले पनि हाम्रो समाजले महिलाहरूलाई चाहिँ खेल्नको लागि त्यति फ्री छोडेको छैन जस्तो लाग्छ मलाई धेरै गाह्रो छ होइन तीमध्येमा केही खेलाडीहरू छानेर ल्याएर बनाएर बल्ल हाम्रो यो सुरुवाती हो महिलाहरूको केटाहरू त स्कुल लेभलबाटै खेल्दै जाने अनि उनीहरूको चाहिँ गेम पनि धेरै हुने अनि सबै कुराहरू एक्सपोजर उनीहरूले नै पाउने भयो र अब तपाईँ इन्टरनेसनली नेपालको चाहिँ रेकर्ड हेर्नुहुन्छ भने केटाहरूको भन्दा केटीहरूको फर्म माथि छ र मेडल पनि माथि छ होइन साउथ एसियन गेममा के हुन्छ नेपालले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको फाइनल गेम खेल्छ सेकेन्ड पोजिसन आउँछ तर बोइजहरूले ल्याउनु सकेको छैन मेन्स ल्याउनु सकेको छैन त्यो चाहिँ अब आम दर्शकले र यहाँहरूले चाहिँ के बुझ्न जरुरी छ भन्दा हाम्रो तल लेभल ग्रास लेभल हाम्रो तल होला टप लेभल माथि छ र अब तलकोलाई लेभललाई उठाउनलाई के गर्नु पऱ्यो भन्दा तपाईँ हामी तपाईँ पनि एउटा महिला हुनुहुन्छ होइन महिलाहरू नै जागरुक भएर खेल खेलाउनुपर्छ खेलाडी बनाउनुपर्छ भनेर चाहिँ तपाईँहरूले पनि आवाज उठाउनु पऱ्यो र प्रशिक्षणको चाहिने नियमित प्रशिक्षणको व्यवस्था मिलाउनु पऱ्यो अवश्य एक दिनमा चाहिँ हामीहरू चाहिने उहाँहरूले खोजेको कुरा रोजेको कुरा सबै पाउनुहुन्छ आज चाहिँ निकै नै राम्रोसँग कोचको भूमिका निर्वाह गर्दै आउनु भएको छ र आज पनि निकै नै राम्रो गरिरहनु भएको थियो र आगामी दिनमा शुभकामना छ एकदमै धेरै स्ट्रङली लागिरहनु भएको छ र हामीले एउटा महिला र पुरुष भन्ने बिचको एउटा दरार छ त्यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ त्यसलाई अन्त्य गर्नुपर्छ र हामी लाग्नुपर्छ हस् टाइम दिनुभएकोमा धन्यवाद